press car satiru. Thank you so much. I was like, very nervous. I'm usually nervous, but now. So I was like, very nervous. So all different feeling on the cinema, the process, all the gar on the So I had a great experience. It's a gain back. So I love the process. Thanks to Popcorn Pictures, I have released date June 9th. As I have a trailer launch, I'm sure that I will be able to trailer. I will be able to trailer the Hong Kong. I will be able to trailer the Hong Kong. I will be able to past 10 years, I have a modeling days. I have a new step. I have a new step in Nepali cinema. I have a new experience. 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 Hopefully, आगामी दिनहरुमा पनि पाउने छु र आधा लभ जे 26 मा रिलीज हुँदैछ प्लीज एकदम जमेर चाहिँ सपोर्ट गर्दिनु होला धन्यवाद सबै जना आइदिनु भएको छ धेरै धेरै धन्यवाद अब खै डाइरेक्टरले सिनेमा रिलीज गर्नु भन्दा रिलीज हुनु भन्दा अगाडि धेरै बोल्नु हुन्न भन्छ हैन फेरि पछि के हो तर पनि म चाहिँ अब आफ्नो सिनेमा भनेको आफ्नो अब सन्तान नै हो सन्तान नै मानिन्छ हैन त्यसैले सानो कुरा भन्दाखेरि पनि मनभित्र एकदम दुःख लाग्छ र रिस पनि त्यतिकै हुन्छ त्यो सबै आफ्नो ठाउँमा छँदैछ तर पनि दोस्रो चोटि फेरि एकपल्ट कोसिस गरेको छु एउटा सिनेमा बनाउनलाई अनि त्यो सिनेमा बनाउनको लागि साथ दिन रिचा जे अनि हाम्रो पुरा कास्ट क्रु र सपोर्टको लागि आइदिएको निशा सबैलाई थ्याङ्क यू प्रवचनजी पनि हुनुहुन्छ हाम्रो थ्याङ्क यू प्रवचनजी उहाँ पनि हाम्रो सिनेमाको वान अफ द एडिटर हुनुहुन्थ्यो अब बाँकी कुरा सबै त्यही नै हो मेन कुरा भनेको अब ट्रेलर लन्चिङको कुरा हो ट्रेलर लन्च गरौँ अनि सबैको प्रतिक्रिया बुझौँ अनि लेट्स सी अब अडियन्सले कसरी लिनुहुन्छ सिनेमालाई हाम्रो तर्फबाट गर्नुपर्ने 100% के अरे निष्पक्ष भएर बनाएको सिनेमा हो र अहिले मैले अघि मात्र कुरा गर्दा गर्दा सुशीलजीसँग भनेको थिएँ कि यो नन भेजको भिडमा एउटा भेजिटेरियन सिनेमा आएको छ होइन अब त्यसलाई पनि सायद पचाउनुहुन्छ कि भन्ने आशा लागेको छ थ्याङ्क यू यार सबैजना झुकिनु भयो जस्तो छ रिचा शर्मा प्रडक्सन होइन त्यो चाहिँ निशा अधिकारी प्रडक्सन हो होइन इन अदर वर्ड्स यो मेरै होम प्रडक्सन हो होइन रिचा र म भनेको उस्तै नै हो त्यसैले म पनि यो फिल्मलाई लिएर ठिकै नै नर्भस छु हाम्रो आदरणीय टिका बाणी दाजु हुनुहुन्छ अनि स्टारकास्ट हेरिरहनु भएको छ नयाँ अनुहार पनि छन् र रियली लुकिङ फरवर्ड छ रिचा स्पेसली यो पर्फर्मेन्स होइन समीर दाई छोरी लन्च गरिरहनु भएको छ वी हेभ बिपिङ विथ वर्क टुगेदर आज यो एनर्जी कस्तो राम्रो छ कि हामी दुवैजनालाई लन्च गर्नुभएको डिरेक्टर सिमोस दाई पनि हुनुहुन्छ होइन हिजियर टु विस फर वेल हामी दुवैजनाको डेबी मुभी उहाँले गर्नुभएको थियो प्लस मैले अर्पण दाईसँग काम गरिसकेको छु कोटामा आई मस्ट से एकदमै कम्प्रोमाइज नगरिकन एकदमै डेयरिङ सब्जेक्टहरू एक्सप्लोर गर्ने एकजना एकदमै कुशल कुशल डिरेक्टर हुनुहुन्छ उहाँ होइन र बिपिनसँग रोमियोमा काम गरेँ मैले अब धेरै कुरा भन्नुपर्दाखेरि अब मेरो साथी अघि यस्तो नर्भस थियो होइन अनि उहाँले चाहिँ अब सन् 2017 भनिदिनु भयो त म करेक्सन गरिदिन्छु मेरो हक लाग्छ है निचालाई करेक्ट गर्ने म उसको क्रिटिक पनि हो सन् 2016 अगस्तदेखि चाहिँ यसको काम सुरु भएको हो अब अहिले जुनमा रिलिज हुँदैछ होइन लगभग 1 year अफ हार्ड वर्क अहिले रिसेन्टली म पनि फिल्म मेकिङमा लाग्या भएर कस्तो हुँदो रहेछ पाइला पाइलामा पल पलमा आफ्नो
त्यो एउटा फिल्मलाई दिमागमा बोकेर हिँड्दाखेरि रिलिज गर्ने क्रमसम्म होइन त्यो साथीभाइहरूको साथहरूदेखि लिएर सबै कुरा एउटा निर्माण गर्छु भनेर एकदमै आफू अगाडि सर्दाखेरि आफूले सोरेलाई सबै चिन्न अगाडि बढाउँदाखेरिको त्यो प्रेसर उहाँहरूको साथ एकदमै प्रिय र एकदमै रमाइलो हुने रहेछ र यही पोजिटिभ एनर्जीका साथ अब उहाँहरूले सबैले भनि नै भन्नुभयो फिल्म कस्तो बनाएछ भनेर म चाहिँ रियली लुकिङ फरवर्ड टु आदा लभ होइन आदा लभ भन्ने टाइटल पनि म एकदमै रमाइलो लाग्यो राम्रो लाग्यो हामी सबैले रिलेट गर्न सक्ने कुरा हो यो कहिलेकाहीँ त पुरै मायामा परे पनि आदि मात्रै हो कि जस्तो मलाई आदि मायामा एक्ज्याक्टली द्याट्स द फिल्म रे मैले बुझे पनि रहेछ टाइटलबाट अनि अब आदा लभ भनेपछि त यति धेरै कस्तो इन्ट्रेस्टिङ स्टोरिजहरू हुनसक्छ होइन र हालसालै एउटा कुरा भनेर टुङ्ग गर्न चाहन्छु म हालसालै डोभ सिमन्स हुने हलिउडबाट आउनुभएको थियो र उहाँले त्यो रिचाले त्यो सेसन अटेन्ड गरेको थिएन है म चाहिँ थिएँ सिमन्सलाई हामी थियौँ उहाँले जसरी नेपाल जस्तो मार्केटमा फिल्म बनाउनु पर्छ भनेर एबिसिडी दिनुभएको थियो कोइन्सिडेन्टली है ऊ थिएन त्यसमा कोइन्सिडेन्टली आदा लभमा उसले त्यसरी नै काम गराएको छ कि सो आइम रियली प्राउड अफ यु रिचा होइन अल द बेस्ट म्यान है अनि अब भनेपछि यसले हामीले के बुझ्न सकिन्छ भने युनिभर्सल फिल्म मेकिङलाई उसले कतिको बुझेको छ र कसरी अगाडि बढेको छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ र सबै दर्शकहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु आई नो यो भर्दिस अ लट सबै आर्टिस्टहरूले अनुरोध नै गरिरहनु भएको छ होइन तर यस्तो प्रोजेक्ट चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको आकाशलाई अझै त्यो होराइजनलाई अझै पनि खुला बनाउन र हामी फिल्म क्षेत्रमा लागेका मान्छेहरू पन्छी छ र अझै पनि खुला आकाशमा उड्नको लागि यस्तो फिल्महरू चाहिँ एकदमै जरुरी र माइलस्टोनको रूपमा साबित हुन सक्छ नेपाली फिल्म इन्डस्ट्रीमा सो प्लिज सपोर्ट आदा लभ एन्ड अल द बेस्ट रिचा शर्माद्वारा निर्मित अभिनीत अर्पण थापाद्वारा अभिनीत र निर्देशन र एउटा अनौठो किसिमको सब्जेक्टलाई जुन किसिमले दर्शक माझ ल्याउने कोसिस गरिएको छ मलाई लाग्छ चाहिँ नि दर्शकहरूले यसलाई असाध्यै मन पराउनु हुनेछ किनभने यो किसिमको कथा या चरित्रहरूलाई जुन किसिमले समेटिएको छ र देखाउने कोसिस गरिएको छ आर्टिस्टहरूले पनि उत्तिकै मेहनत गरेका छन् स्पेसली निर्देशकको जो सोच अनुसारले काम भए जस्तो मलाई लाग्छ आशा छ यसले सफलता हासिल गर्नेछ यही शुभकामनाको साथमा म अन्त्य गर्छु धन्यवाद